Art in Nepal TV, a complete video entertainment. मेरी आमा, तिमी आज यो संसारमा नभए पनि नि म तिमीलाई सधैँ माया गरिरहने छु र म एक्लो छु भनेर चिन्ता नलिनु आमा र आज यो म संसारका सम्पूर्ण आमाहरूलाई डेडिकेट गर्न चाहन्छु यानी कि टप फोर मा हुनुहुन्छ हो कि होइन
आज हामी सुमित पाठकलाई आफ्नै गृह नगरी गृह जिल्ला आफ्नै होम टाउनमा चाहिँ लिएर सम्मान गर्दैछौँ अनि हामी आज सुमित पाठकको आवाजमा धेरै भन्दा धेरै गीतहरू पनि सुन्नेछौँ हो कि होइन एकछिन यहाँको हल्ला सुन्न मन लाग्यो सुमितलाई कति माया गर्नुहुन्छ है त वान टू थ्री ओके यो हो नि त सुरुङ्गा वास्तवमा हाम्रो सुरुङ्गा राम्रो सुरुङ्गा एकताको सुरुङ्गा माया प्रेमको सुरुङ्गा बन्द निषेधित क्षेत्र सुरुङ्गा धार्मिक पर्यटकीय क्षेत्र सुरुङ्गा अनि एकदमै पर्यटकीय क्षेत्र सुरुङ्गा शिक्षाको क्षेत्र सुरुङ्गा शान्तिको क्षेत्र सुरुङ्गा अनि एकतामा हातेमाल गरेर अनेकतामा एकता छर्ने सुरुङ्गा एकदम राम्रा राम्रा बौद्धिक शिक्षित ज्ञानी गुणी मान्छेहरू बसोबास गर्ने ठाउँ सुरुङ्गा त्यही सुरुङ्गाले जन्माएको आज एउटा राम्रो प्रतिभा जसको नाम हो कति पनि सुमित पाठकको लागि अथवा सुमित पाठकको विषयमा मैले केही बोलिरहनै पर्दैन सन्चै हुन्छ सुरुङ्गा मेरो आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जसले म आफैलाई पनि धेरैभन्दा धेरै सहयोग गरेर माया गरेर आज सुरुङ्गाको यो पुण्य भूमिमा जन्मेर म आफै पनि कलाकार हुँदै गर्दाखेरि यहाँसम्म पुर्याउनलाई ठुलो सहयोग गर्नुहुने सम्पूर्ण सुरुङ्गावासी आदरणीय मेरो आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म एकदमै हृदयबाट म ठोक गर्न चाहन्छु सम्मान गर्न चाहन्छु यहाँ सबैलाई मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम गर्नको लागि हामीलाई सुमित जिताऊ अभियानले विशेष भूमिका खेलेको छ र सुमित जिताऊ अभियानमा सुरुङ्गाका धेरै व्यक्तित्वहरू हुनुहुन्छ आदरणीय दाई कुमार मणि पोखरेल लगायतको एउटा सिङ्गो टिमले यो अभियानलाई सुमित पाठक अगाडि आफै सञ्चालन गर्नुभएको छ भने केन्द्रमा रहेर सुमितका हरेक गतिविधिहरूलाई सुमितलाई खाने लाउने अथवा यो काम गर्नुपर्छ यसो गर्नुपर्छ यसरी अघि बढ्नुपर्छ भनेर हरेक कुरा बाटो देखाउने काम गर्नुभएको छ मेरो अनन्य मित्र मेरो साथी सुनिल भेटवालको लागि जोरदार जोरदार ताली एकचोटि सुनिलजीले साँच्चै ठुलो योगदान पुर्याउनु भएको छ त्यसै गरी आजको यो कार्यक्रम स्टेजदेखि साउन्ड सिस्टमदेखि यो कार्यक्रमको सम्पूर्ण व्यवस्थापन सम्पूर्ण खर्च चाहिँ स्पोन्सर गर्नुभएको छ जुटाइदिनु भएको छ आदरणीय हाम्रै क्षेत्रका हाम्रै आदरणीय दाई मिनाल तिमल सिन्हाज्यू जोरदार जोरदार दाली उहाँलाई पनि मिनाल दाई कहाँ हुनुहुन्छ म उहाँलाई पनि स्टेजमा सम्झन चाहन्छु र एकचोटि सुमितलाई जसले अगाडि 30 वर्षभन्दा लामो समयसम्म अङ्कै माध्यमिक विद्यालयमा शिक्षण पेसामा आबद्ध रहनुभएका आदरणीय गुरु जसको म आफै पनि चेला हुँ म बोलाउन चाहन्छु आदरणीय सर ध्रुव पाठकको लागि जोरदार जोरदार ताली र स्टेजमा रहनुभएका जति पनि मेरो साथीहरू हुनुहुन्छ म एकैछिन स्टेज खाली गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु एकैछिन यहाँहरू स्टेजबाट केही क्षण अझिल एकदम जोनी अयाली नेपालको राम्रो सङ्गीतकारमा पर्नुहुन्छ 6 वर्ष भन्दाखेरि तबला बजाउनु भएको थियो सुरुमा होइन नेपालको राम्रो मान्छेहरूले जोनी सपोर्ट गर्न आउनु भएको छ र हामीलाई सुमित पाठक नेपाल आइडलको टप 10 पुगिसके पछाडि सुमितलाई एक भोट गर्ने पनि सुमितको लागि एउटा फेसबुकमा एउटा फोटो सेयर गर्ने पनि सामाजिक सञ्जालमा सुमितको विषयमा सानो राम्रो टिप्पणी गर्ने पनि अनि सुमितलाई लाखौँ सहयोग गर्ने देशदेखि विदेशसम्मका सबै सबै सहयोगी मनहरूलाई हामी एउटै फुलको माला राखेर त्यत्तिकै धेरै सम्मान गर्न चाहन्छौँ एकचोटि सुमितलाई यहाँसम्म पुर्याउने ती सम्पूर्ण सहयोगी मनहरूलाई हामी सम्झन चाहन्छौँ जसले झापा चाहिँ झापा त्यसपछि मोरङ सुनसरी हुँदै हुँदै नेपालका सबै जिल्ला गरी अब देश विदेशबाट पनि हामीलाई भोट गर्ने जति पनि सबैको लागि त्यो सुन्दर हल्ला चाहियो र अब सुमिता बोलाउँ हजुर बोलाउँ सुमितलाई बोलाउनुभन्दा अगाडि म रमाइलो छ
धेरै मान्छे रोउनु भयो नि त अनि जम्पा है Thank you.